दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा भर्खरै मात्र सर्वोच्च अदालतले तत्कालीन सशस्त्र प्रहरी बलका डिआइजी रञ्जन कोइरालालाई 8 वर्ष 6 महिना जेल सजाय कटाएर जेलमुक्त गर्ने फैसला गर्यो र उहाँ बिहिबार मात्रै जेलमुक्त भइसक्नु भएको छ। यद्यपि योभन्दा अगाडि सर्वस्वसहित जन्म कैद सुनाइएका उनै डिआइजी रञ्जन आज अदालतको कुन ढङ्गले अर्थात् अदालतको कुन निर्णयले र कुन बुदाले कुन बलियो दसी र प्रमाणले चाहिँ उहाँ 8 वर्ष 6 महिनामा जेलमुक्त हुनुपर्ने अवस्था सृजना भयो। यसले चाहिँ न्यायको नजिरलाई कहाँ पुर्याउँछ? कालान्तरमा कानुनी राज्यका कुरा गर्ने हामी नेपाली, सार्वभौम सत्ता सम्पन्न मुलुकका हामी नेपाली र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको देशका हामी नेपाली आजको दिनमा पीडकले छोटो समयमा उन्मुक्ति पाउँदा र पीडितलाई झन पीडा दिने खालका क्रियाकलापहरू कानुनी राज्यमा हुँदाखेरि यसले पार्ने प्रभावका विषयमा आधारित रहेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। र विशेष गरी आज हामी सन्दर्भमा कुराकानी गर्न 20 वर्षभन्दा बढी न्यायालयमा कार्यरत राष्ट्रिय मानवाधिकार आयोगमा सचिवको जिम्मेवारी सम्हालिसक्नुभएका, कानुनसँग सम्बन्धित करिब 25 भन्दा बढी पुस्तक उहाँका प्रकाशित छन्, बजारमा हामी पाउन सक्छौँ। पीडित शास्त्रका ज्ञाता, म त भन्छु पीडित न्याय प्रणालीका प्रणेता नै हुनुहुन्छ उहाँ चाहिँ। र विश्वकै संविधानमा नभएको अपराध पीडितको हकलाई मौलिक हकका रूपमा राख्ने संविधान नेपालमा मात्रै हो, जहाँ उहाँको अतुलनीय योगदान समेत छ। र उहाँले अभियुक्त र कसुरदारलाई केन्द्रमा राखेर हेर्ने प्रणालीको अन्त्य गर्दै पीडितलाई केन्द्रमा राखेर हेर्नुपर्छ भन्ने विषयमा आवाज उठाउँदै आउनु भएको छ। र पीडित शास्त्री डाक्टर शङ्कर कुमार श्रेष्ठ हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम बेस्ट छु। हत्या अभियोगमा सर्वस्वसहित जन्मकैद सुनाइएका सशस्त्र प्रहरी बलका तत्कालीन डिआइजी रञ्जन कोइराला 8 वर्ष 6 महिना सजाय काटेर जेलमुक्त हुनुको एउटा सन्दर्भ होला। न्याय प्रणालीमा विगतका धेरै उदाहरणहरू पनि छन्, ती नजिरले स्थापित गरेका विषयहरूलाई पनि हामी केलाउँदै जाउँला। यसले कानुनी नजिरलाई, कानुनको नजिरलाई कता डोर्याउला? सुरुमा पहिलो कुरा चाहिँ मलाई सम्बोधनमा जुन शब्दावलीहरू प्रयोग गर्नुभयो, व्यक्तिगत रूपमा तपाईँसँग र जनता टेलिभिजनसँग म आभारी छु, ऋणी छु। पहिलो कुरा त परिणतिलाई हेर्दाखेरि के देखिन्छ भने यो फैसलाले एकपटक केलाउनु पर्ने हुन्छ। किन केलाउनु पर्छ भने म कानुनको विद्यार्थी पनि हुँ, कानुन व्यवसायी पनि हुँ र केही हदसम्म म स्वतन्त्र विश्लेषणको काम पनि गर्छु। संविधान त सर्वोच्च अदालतको फैसलालाई, अभिलेख अदालतको फैसलालाई हामीले मान्नुपर्छ, त्यो हामी मान्छौँ, मानिआएका भन्छौँ, फेरि मान्दै जान्छौँ। तर परिणतिले ल्याएका केही अनुत्तरित प्रश्नहरूको चाहिँ हामीले खोजनीति गर्नुपर्छ। अन्यथा के हुनसक्छ भने यही प्रकारको नजिरहरू स्थापना हुँदै जाने भयो, यही प्रकारका फैसलाहरू बन्दै जाने हो भने हामीले अदालतप्रति राखेको अपेक्षा चाहिँ कता कता अन्त्य हुँदै जान्छ। त्यसलाई बचाउनुको लागि पनि हामीले यो फैसलालाई एकपटक सारांशमा केलाउनै पर्छ। जस्तै दृष्टान्तलाई म यहाँ निवेदन गरौँ, यो सबभन्दा पहिला एउटा पीडित शास्त्रको विद्यार्थी भएको कारणले मलाई छुने दुख्ने विषय भनेको के हो भने हामीले मृतकलाई, पीडितलाई दोषी करार गर्यो। अप्रत्यक्ष रूपमा शब्दावली त्यही प्रयोग भयो। मृतकको व्यवहारबाट अभियुक्त, तत्काल अभियुक्त व्यक्ति आवेशमा आई हात हालाल हुँदा उहाँलाई ठेल्दा भित्तामा टाउको ठक्कर खाएर लड्नुभयो, बेहोस हुनुभयो, मृत्यु हुनुभयो। मृतककै जरिया र कारणबाट आवेशमा आई भनियो। यसबाट के देखियो भने हामीले संविधानमा विश्वमा पहिलो पटक ल्याएको अपराध पीडितको हकको पनि यसले कता कता धज्जी उडाइरहेछ। किनभनेदेखि
हामीले पीडितलाई केन्द्रमा राखेर हेर्नुपर्छ भनेर मूल्य र मान्यता बनाउँदै आयौँ। त्यो बनाउनु पर्ने कारण पनि छ। संसारभरि अहिले पनि त फौजदारी न्याय प्रणाली त बहालै छ। अभियुक्तलाई र कसुरदारलाई केन्द्रमा राखेर हेरिरहेका छन्। तर हामीले के भन्यौँ भने हिजोसम्म अपराध सही हो कि गलत हो, यदि गलत हो र सही हो भने त्यो कसरी भयो, किन भयो, त्यसको परिणाम के हो भने खोज्दै गयौँ। र ती सब खोज्दाखेरि अभियुक्तलाई बचाउने केहीहरू लक्षणहरू बिन्दुहरू खोज्दै गयौँ। यसको मतलब संविधानको धारा 21मा अपराध पीडितको हकलाई मौलिक हकका रूपमा चाहिँ व्याख्या गरियो, राखियो, प्रत्याभूत गरियो। तर यहाँ चाहिँ अभियुक्तकै पक्षमा चाहिँ अदालतले फैसला अभियुक्तको गर्ने, पक्षमा भन्नुभन्दा बढी मृतकलाई अप्रत्यक्ष रूपमा दोषी बनाइ, दोषी करार गरिने। अनि पीडित चाहिँ कहाँ जाने भन्ने अब त मलाई के लाग्छ भने म पीडित शास्त्रको विद्यार्थी हुँ, म गीता ढकालसँग संवाद गर्न सक्दिनँ, उहाँको आत्मासँग म संवाद गर्न सक्दिनँ। म यति मात्रै भन्न सक्छु, रञ्जन कोइरालाको पनि एउटा सन्दर्भ मात्रै जोडेको हो यो आजको दिनमा। पीडितलाई मात्र पहिला लिउँ। पहिला म गीता ढकालको हकमा के मात्र बिन्ती गर्न सक्छु भनेदेखि उहाँको आत्मा चाहिँ नभड्कियोस्, प्रेत नबनोस्, शान्ति पाओस्। किनभने अब हामीले उहाँलाई दोषी करार गर्ने जुन आधार लियो त्यसको अदालतले पुष्टि गर्नुपर्ने कि नपर्ने? ठिक छ, यो सत्य रहेछ भने, भवितव्यमा रहेछ भने, भवितव्य यो कुरा वर्णन सत्य रहेछ भने भवितव्य देखिन आउँछ। त्यो भवितव्य देखिने चिजहरूको प्रमाणीकरण कसले गर्नु पर्यो भनेदेखि भित्तामा ठगर खाएको, टाउको घाउ पटेको, लडेको, त्यो टाउको कहाँनिर परीक्षण भयो त? किनभने त पोस्टमार्टम भएन। किनभने लास त करिब करिब 28 किलोमिटर पर लगेर जलाएर बाँकी रहेको सानो अस्तु र कोइरालाको सवारी चलाउने चालकले पनि निज पीडित गीताको हत्यापछि शव जलाउनका लागि गाडी इन्धनको प्रयोग गरिएको बयान नै दिएका कुराहरू, यसमा पनि जिल्ला अदालतले फैसला गरी सर्वोच्च समेतले जेल सजाय सदर गरेको कुराहरू, फेरि सर्वोच्चको वर्तमान फैसलाको धरातललाई चाहिँ कसरी हेर्ने भन्ने त्यही म निवेदन गर्दैछु। पहिलो कुरा त त्यही अनौठो भयो कि पीडितलाई दोषी मानियो। म व्यक्तिगत रूपमा आघात भएको छु। दोस्रो कुरा, तपाईँले त्यसको लागि एउटा सजिलो उपाय थियो। उहाँ जस्तो पदाधिकारी व्यक्तिले त्यस्तो घटना आवेगमा आएको रहेछ भने त्यो लासलाई लगेर बुझाएर आत्मसमर्पण गरिदिनु भएको भए परीक्षण हुन्थ्यो र उहाँ उहिले छुटिसक्नु, 8.5 वर्ष नि बढी भयो। भवितव्यको त 3-4 वर्ष नेपालको कानुन ठहरिन्थ्यो, जति भए पनि उहाँ सफाइ गइसक्नुहुन्थ्यो। तर त्यो प्रमाण उहाँको विरुद्धमा प्रमाण त के अरे उहाँको सम्बन्धमा पश्चात उहाँले नष्ट गर्नुभएको नि त, जसको परिणाम उहाँले भोग्नु भयो। त्यसकारणले पहिलो त्रुटि त्यहाँ भइसक्यो। दोस्रो, यो फैसलाले तपाईँले सफाइ दिने बेला एउटा भयङ्कर अनौठो अकल्पनीय तर्क लियो। त्यो भनेको के, सजायको मकसद पुरा भयो। सजायको मकसद भने के? त्यो मकसद पुरा हुनको लागि म सुरुदेखि के निवेदन गर्दै आएको छु भने फैसलामा सजायको मकसद नभइकन न्यायको मकसद पुरा हुनुपर्छ। न्याय पर्नु पर्यो। अनि न्याय पर्दाखेरि सजाय कम घटी बढी त हुन सक्छ, तर न्याय पाएको प्रत्याभूति कसले गर्ने फैसलाभरिमा? जस्तै सजायको मकसद पुरा गर्नको लागि त तपाईँ 23 सालको नजिरमा हाम्रो कुसुम श्रेष्ठलाई 500 रुपियाँ जरिवाना भएको थियो हो। अनि उहाँकै भनाइमा मलाई जरिवाना गर्यो, म अबिर लगाएर जेल गएँ, भित्र पसेँ अनि बाहिर निस्केँ अबिर लगाएछ। किनभने उहाँलाई 500 रुपियाँबाट सजायको मकसद पुरा भयो। डाक्टर केआई सिंह जसको 36 सालमा नजिर छापिएको छ नेकपामा, 150 रुपियाँ जरिवाना, 7 दिन कैद। मकसद त पुरा हुँदो रहेछ, तर मकसद पुरा गर्नलाई न्यायको मकसद पुरा भएको प्रमाणीकरण गर्ने। निर्मला काण्डको केसमा अस्ति भर्खरै पत्रकार खेम भण्डारीलाई सुनाएको अर्को सजाय पनि थियो, 1 घण्टा जेल, 1 रुपियाँ सजाय हो। त्यसकारणले सजायको मकसद भनेको न्याय परेको छ भने, तर यहाँ चाहिँ न्याय परेको कसलाई त? पीडितलाई त होइन रहेछ। पीडितलाई त दोषी पो भइसक्यो भनेपछि त्यो सजायको मकसद आफैमा प्रश्न चिन्हभित्र छ। सजायको मकसद पुरा हुने होइन, न्यायको मकसद पुरा हुनै पर्छ। अर्को एउटा गम्भीर प्रश्न यहाँ उठिरहेको छ, मलाई पनि लागिरहेको छ, चित्तमा लाग्यो। यो चित्त भनेको कस्तो वस्तु रहेछ त्यसलाई लाग्दो रहेछ।
तपाईँलाई म एउटा सानो संक्षिप्त मात्र निवेदन गर्छु। ठिक छ। 1981 मार्च 30 तारिकमा रोनाल्ड रेगनलाई गोली हानियो। गोली हान्दाखेरि जोन हकिन्सले जुनियर भन्ने पक्राउ पर्नुभयो। मुभिङ क्यामेराबाट उहाँको कभर भयो। उहाँले मैले हानेको पनि भन्नुभयो। र मुद्दाको सुनवाई भएको थियो 1982 नोभेम्बरतिर, मलाई लाग्छ 2039 सालतिर। सौभाग्यवश म अमेरिका भ्रमणमा थिएँ। त्यो सुनवाईमा म पनि हेर्न गएको छु अमेरिकनको वासिङटन डिसीमा कोर्टमा। प्रोसिक्युटरले आफ्नो तर्कहरू त पेश गर्नुभयो, भयङ्कर सशक्त तर्कहरू पेश गर्नुभयो, तर अदालत कन्भिन्स छैन। किन थाहा छ? अदालत कन्भिन्स हुनलाई चित्तमा लाग्नु पर्यो। न्यायाधीशको चित्तमा त्यो लागेकै छैन। त्यहाँ सोधिन्छ। अनि त्यसपछि हकिन्सले के गरेको रहेछ भनेदेखि उसले चाहिँ ट्याक्सी ड्राइभर भन्ने फिल्म हेर्दाखेरि त्यो फिल्मको हिरोइनी जोडी फोस्टरसँग मोहित भएको रहेछ। उसलाई इम्प्रेस गर्नको लागि उसले गोली हाने रहेछ। तीनजना त घाइते, राष्ट्रपति घाइते, तीनजना घाइते छन्। अनि अदालतले के गर्यो भनेदेखि यो चाहिँ इनोमेटियाक रोग भनेर यसलाई रोग करार गरेपछि सेनेटोरियममा लान्छ। सजायको लागि त यथेष्ट प्रमाण थियो होइन? अमेरिका त मृत्युदण्ड बहाल भएको देश हो। तर चित्तमा लागेर न्यायाधीशको कि यो चाहिँ अपराध भएको हो, तर मनसाय चाहिँ आपराधिक होइन। यो चाहिँ जोडी फोस्टरलाई इम्प्रेस गर्नको लागि गरेको हुनाले मानसिक अस्पताल लानुपर्छ भने उसलाई सेनेटोरियममा लग्यो। सेनेटोरियममा पनि घटनावश 2005मा उहाँको एउटा घटना गयो। त्यसपछि म अमेरिका छु, फेरि म पनि घुम्न पुगेको थिएँ। उहाँको एउटा नर्ससँगको दुर्व्यवहार गर्दा फेरि उहाँको अवैध थपै मेरो विचार 2006मा छुट्नुभयो। चित्तमा लाग्नको लागि न्याय परेको प्रमाणित हुन पर्यो। चित्त भनेको तपाईँ हाम्रो अन्तस्करणको एउटा अनुभूति हो। त्यो अनुभूतिबाट पीडितलाई टोटली बिर्सिने हो भने त्यो न्याय होइन, फैसला मात्रै हो। अब फैसलाको त के भयो? अब निर्णय भयो, आयो, अब त्यो त हामीले मान्नै पर्छ। तर चित्तमा लाग्ने भन्ने प्रश्न अर्को छ। चौथो, तपाईँलाई जिज्ञासामा तपाईँलाई निर्वाह गरौँ। दुईटा बच्चाहरू जो नाबालक हुनुहुन्थ्यो, सर्वोच्चले सोच्यो अहिले पनि नाबालकै छ, र के लेखिदियो भने नाबालक छोराहरूको शिक्षा दीक्षाको लागि अभिभावकत्व आवश्यक पर्यो। यो अभियुक्तले कोही बयान भन्नुभयो कि कहाँबाट थाहा भयो अदालतलाई? सो विवेकको भाषा अदालतले प्रयोग गर्नु हुँदैन फैसलामा। किनभने अदालतले त आफ्नो जे तर्क राख्छ त्यसलाई पुष्टि गर्नुपर्छ। बच्चाहरू सावालाग भइसक्नु भएको छ। अर्को पीडित न्याय प्रणालीमा मैले धेरै दिनदेखि आवाज उठाउँदै आएको विषय के भने हाम्रो देशमा कैद उन्मुक्ति दिवस भन्ने छ। त्यो भनेको बाँकी कैद मिनाहा गर्ने दिवसहरू 2-4वटा छन्। ठिक छ, माफी देऊ, तर मलाई प्रश्न छ, माफी दिने व्यक्ति भनेको त्यो कसुरदार ठहरिएको व्यक्ति हो, बाँकी कैद हो। पीडित त जीवित हुनुहुन्छ। पीडितलाई सम्बोधन गर्नु पर्दैन, सहानुभूति दिनु पर्दैन, चक्लेट बाँड्नु पर्दैन, सोध्नु पर्दैन। किन? घाउ त उसलाई भएको छ, दुखेको त उसलाई छ नि। जसलाई दुखेको छ उसलाई औषधि नगर्ने, अनि जसले दुखाएको छ उसको औषधि गर्ने हो त? यसमा पनि मैले के निवेदन गर्न सक्छु भने यदि छोराहरूले अभिभावक मान्न चाहेको भए छोराहरूलाई ल्याएर बुझ्देर तयार हुनुहुन्छ भने सोध्दै त भइहाल्थ्यो नि। अभिभावकत्व भने लाद्ने होइन, मान्ने हो। त्यसकारण पीडितलाई अभोइड गरेर, तिरस्कार र बहिष्कार गरेर फौजदारी न्याय प्रणाली हेर्ने जुन ढङढङे छ त्यो अहिले पनि बाँकी रह्यो। र यसलाई चाहिँ म पीडित शास्त्रीय दृष्टिकोणबाट दुःखद परिवेश भन्छु। बडो रोचक र चोटिलो कुराहरू र कानुनमा आधारित रहेर हामी यहाँ बहसलाई सार्थक बनाउने प्रयास गरिरहेका छौँ। मृतक गीता ढकालका पति रञ्जन कोइरालाले मारिएको नभई भवितव्य हो भनेर करार गर्न खोजियो अदालतले। यहाँको भनाइअनुसार त्यो प्रष्ट रूपमा फैसलामै लेखिएको छ। ढकाल जस्तो अदालतले त्यसैतर्फ ढल्केर नै मानवीयतादेखि लिएर अन्य सबै प्रक्रियाहरूदेखि लिएर यसरी उसलाई उन्मुक्ति दिया हो कि यो भित्र चाहिँ आधार चाहिँ के? आधार चाहिँ प्रष्ट भएन। हो, आधार प्रष्ट भयो तर त्यसको पुष्टि भएन। आधार त लिइदिएको छ।
किनभने जुन जुन चाहिँ मैले 4वटा आधारमा त्यो त लिइदिएको छ फैसलामा, तर त्यसको पुष्टि गर्ने वस्तुगत प्रमाणहरू खै त? पोस्टमार्टम पनि गरिएन। पोस्टमार्टम गरेर प्रमाणित गरेपछि उहिले छुट्थ्यो। उहाँको भनाइअनुसार सही हो भने सर्वोच्च अदालतले लेखेको भवितव्य प्रकारको जुन लाक्षणिकहरू देखिन्छ त्यो हो भने उहाँ उहिले त्यसको छुट्थ्यो। मतलब छोरा पनि नाबालक छैनन्। 20 वर्ष उहाँको हरिराम ढकालको मृतकको बुबाको एउटा अन्तर्वाद हेर्थ्यो, उहाँहरू त 20 वर्ष पुगिसक्नु भएको रहेछ। छोराको कुनै त्यस्तो भनाइ पनि बाहिर आएको छैन, बाहिर आएको छैन, अभिभावकत्वको लागि छैन। त्यसकारणले यदि अदालतले अभिभावक बनाउनु थियो भने पीडित के अरे त्यो बच्चाहरू पीडितहरूलाई ल्याएर सोधिदिएको भए त कमसेकम रुएर बताएको थियो मेरो बुबा हो भनेर। तर आमा मारेको व्यक्तिलाई अभिभावक मान्न बाध्य गर्ने कानुनलाई परिपालन गरेर जनताले मान्दैन, पीडितले मान्दैन। अब एउटा अन्तिम प्रक्रिया अर्को पनि हुँदो रहेछ। सर्वोच्चको फैसला चित्त बुझेन भने महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकनका लागि प्रक्रिया अगाडि बढाउने, होइन? त्यो प्रक्रिया अगाडि बढाइसकेको छ। हिजो मात्रै महान्यायाधिवक्ताको कार्यालयले चाहिँ आफ्नो प्रक्रिया चाहिँ सुरुवात गरेको छ। यस उप हुन सक्ने प्रावधान चाहिँ के हो? आफ्नै निर्णय आफ्नै फैसलाबाट फेरि पछाडि फर्केला त सर्वोच्च? यो एउटा गम्भीर प्रश्न उठिरहन्छ। सिद्धान्त त मैले यसको जवाब दिन मिल्दैन। सिद्धान्त त म त्यो कारण निवेदन गर्छु। जब निवेदन दर्ता भएर न्यायिक विचाराधीन हुन्छ, सब जुडिस हुन्छ, त्यसमाथि हामीले छलफल गर्नु हुँदैन। छलफल गर्नु हुँदैन। यति मात्रै म प्रक्रियागत निवेदन गर्छु। जसले फैसला गर्यो उहाँहरूले हेर्न पाउनुहुन्न, अर्को बेन्चले हेरेर पुनरावलोकन गर्न उचित देखेछ भने पुनरावलोकन गर्ने आदेश गर्छ। प्रधान न्यायाधीश त त्यहीँ बस्न पाउँछ भन्ने किसिमले पनि वकालत गरेको सुनियो कि? सामान्यतया फैसला गर्ने मान्छे बस्दैनन्, किनभने उहाँहरूको विरुद्ध हो नि त्यो त। त्यसपछि उहाँहरूले आदेश गर्नु भएपछि, पुनरावलोकन आदेश भएपछि अर्को पक्षलाई झिकाउँछ अनि दोहोरो सुनाइ हुन्छ। यो चाहिँ प्रक्रिया हो, त्यति मात्रै भन्ने मिल्छ। त्यसको कन्टेन्टहरू सार्वजनिक जुनमा भइरहेको छ, मैले सुने। त्यो सब जुडिस विषयमा हामीले बोल्दाखेरि त्यो न्यायिक विचलन आउँछ, त्यो हुँदैन। किनभने अदालतलाई हामीले दिग्भ्रमित पार्नु हुँदैन, दबाब पार्नु हुँदैन, प्रभाव पार्नु हुँदैन। मैले सुरुमा निवेदन गरेँ हामीले फैसला मान्नुपर्छ, तर त्यस्तो गर्दाखेरि न्यायाधीशलाई व्यक्तिगत आक्षेप र उनीहरूको नियतमाथि प्रश्न चिन्ह लगाउनै हुँदैन। त्यो कानुनी नैतिकता हो, त्यो हामीले मान्नुपर्छ। त्यो मान्दाखेरि त्यस्तो प्रश्नहरू उहाँहरूको विरुद्ध लगाउन मिल्दैन। एक पूर्व प्रधानमन्त्रीले भर्खरै ट्विट गर्नुभएको छ, गीता ढकालका आफन्तले न्याय पाउनका लागि सर्वोच्चका प्रधान न्यायाधीश विरुद्ध नै महाभियोग लगाउनु पर्ने तर्क उहाँले प्रस्तुत गर्नुभएको छ। यसको सम्भावना देख्नुहुन्छ यहाँले? म 4 पुस्तादेखिको न्याय सेवाको अनुभवी मान्छे हुँ। म बुबा बाजे जिजु बाजे सौभाग्यवश न्यायाधीशै भएका हुँ। न्यायपालिकाप्रति अगाध आस्था छ, अगाध आस्था छ, विश्वास छ। केही गलत संरचनाको कारणले अहिले जुडिसियरीमा सक्षम, स्वतन्त्र, निष्पक्ष र निडर भन्ने परिचयहरू चाहिँ हराउँदै जाँदैछ। स्वतन्त्र न्यायपालिकाको परिचय अब करिब करिब समाप्त हुँदै जाँदैछ। मैले धेरै लेखहरूमा लेखेको छु। अब यस सन्दर्भमा महाभियोगको प्रस्ताव आइरहँदो रहेछ, कुरा उठिरहँदो रहेछ। अब तपाईँलाई एउटा इतिहास बताउँ। सुरेन्द्र प्रसाद सिंहको पालामा एकपटक यो प्रश्न उठ्यो, तुह्यो। त्यहाँ केही आन्तरिक सम्झौता भयो वा के भयो, तुह्यो। त्यसपछि आएर सुशीला कार्कीको त दर्तै भयो। उहाँ निलम्बनमा बस्नुभयो। चोलेन्द्रजीकै आदेशले उहाँ फेरि बहाल पनि हुनुभयो। र त्यस बखत पनि मेरो लेखहरू छ। न्यायपालिकामा महाभियोगको प्रस्ताव आउनु, प्रस्तावित हुनु आफैमा ज्यादै नै पीडादायी विषय हो। यो त्यसको प्रश्न ल्याउनै हुँदैन, उठाउनै हुँदैन। हुन त उहाँहरूको अधिकार हो, किनभने हामीले न्यायाधीशको हैसियतमाथि प्रश्न गर्न मिल्दैन, नियतमाथि प्रश्न गर्न मिल्दैन। मैले सुरुमा निवेदन गरेँ, तर जनताको प्रतिनिधि संस्थालाई मिल्छ, त्यो अधिकार उहाँहरूलाई छ। आधार र कारण पुर्याएर गर्नुहुन्छ, त्यो उहाँहरूको पार्ट छ। 2/3 पारित हुनुपर्छ, सामान्य कुरा पनि होइन। तर यो प्रश्न उठ्नु आफैमा न्यायपालिका प्रति मानमर्दन हो, उठ्दिनु हुँदैन थियो।
त्यसमा नि बाबुराम भट्टराईजीले म नामै लिएर भन्छु, उहाँले भन्नुभएको भनेर अहिले अनलाइनमा खुब आइरहेको ट्विटरमा आइरहेछ, आधिकारिक रूपमै लेख्नु भएको छ। त्यसकाले तपाईँले नाम भन्नुभयो भने म नामै लिएछु। तर बाबुराम भट्टराईजी कानुन मन्त्री पनि कुनै दिन भइसक्नु भएको। त्यस बखत मैले कानुन मन्त्री सम्बन्ध एउटा लेख पनि लेखेको छु। कानुनको पालना गर्न उहाँहरूले सिक्नु भएन, उहाँहरूले जान्नु भएन, उहाँहरूले बुझ्नु भएन भने उहाँहरूको एउटा कमजोरीको कारणले जुडिसियरीलाई तहस-नहस गर्नु हुँदैन। किनभने उहाँहरू त निर्माता हो, कानुनका निर्माता हो। निर्माता नै दिग्भ्रमित हुँदै जाने हो भने अदालतप्रति रिस उठे कि त भोलि यो प्रश्न उठ्छ होला। यसमा गम्भीर त्रुटिहरू प्रमाणित होलान् भोलि खोज्दै जाँदा, पुनरावलोकन भएछ के प्रमाणित होला आफ्नो ठाउँमा छ। तर त्यो भनेको फैसलाबाट सच्याउने आधारहरू, भविष्यमा सम्भावनाहरू छँदै एउटा ठुलो छलाङ मारेर महाभियोगको प्रस्ताव आउनु, कुरा उठ्नु भनेको व्यक्तिगत रूपमा कानुनको विद्यार्थी भएको कारणले मलाई चाहिँ यसले सन्तोष दिएको छैन। यो हुनु हुँदैन, यो उठ्नु आफैमा एउटा दुर्भाग्य हो। असन्तुलन पैदा गर्छ यसले। असन्तुलन मात्र होइन, स्वतन्त्र न्यायपालिका भनेको त यस्तो संस्था हो जसको थाई सरकार हो। त्यो एउटा अन्तिम अप्सन बाँकी रहेको कारणले कार्यपालिका पनि परिवर्तन भइबस्छ, विधायिका पनि परिवर्तन भइछ निर्वाचनपछि, तर न्यायपालिका परिवर्तन हुँदैन। यो थाई सरकार हो। र अब अन्तमा छौँ हामी। भनिन्थ्यो न्याय नपाए गोर्खा जानु, पहिलाको एउटा उखान नै थियो। अहिले यो भनाइ अदालत जानुमा परिणत भएको छ। सानातिना केही केसहरू आउँदा जिल्ला अदालत हुँदै पुनरावेदन हुँदै हामी सर्वोच्चसम्म आउँछौँ। अदालतबाट समेत न्याय पाएन भने कहाँ जाने? जाने कहाँ? बडो जटिलको प्रश्न, ज्यादै गम्भीर प्रश्न हो यो। मैले खास गरिकन पीडित शास्त्रीय दृष्टिकोणबाट केही मुद्दाहरूको बारेमा लेखहरू लेखेको छु। लेख्दाखेरि म व्यक्तिहरूमा धेरै भावुक भएर लेखेको छु। म भित्रबाट रोएको छु। किन रोएको छु भने उहाँहरूको शरण कहाँ लिने त? के पशुपतिमा शम्भु कल्याण गर भन्ने? कहाँ जाने त? त्यस कारणले सर्वोच्च अदालत मात्र होइन, न्यायपालिकामा दुईटा शब्दावली छ हेर्नुहोस्, संवेदनशीलता र विवेकशीलता। त्यो न्यायपालिकाले गुमाउनु हुँदैन। पहिला पहिला के भनिन्थ्यो भने, किन मेरो बाबुबाजे त यही पेसा हुनुभएको हुनाले न्यायाधीशको मनमा हरिको बास हुन्छ भन्थ्यो। हरिलाई साँचे राखेर गरिन्थ्यो। मैले एउटा लेखमा लेखेको छु, अब हरि कहाँ भड्किरहेको छ थाहा छैन। हो, यो स्थिति आउनु न्यायपालिकाको लागि दुर्भाग्य हो। आइदिनु हुँदैन र त्यो आएको छ भने अबका दिनमा न्यायाधीशहरू सचेत सकारात्मक हुनै पर्छ। अन्यथा न्यायपालिका बिग्रियो भने प्रजातन्त्र ध्वस्त हुन्छ, मानवाधिकारको अन्त्य हुन्छ। कहीँ कतै लाग्दैन यहाँलाई न्यायाधीशहरूलाई, प्रधान न्यायाधीशहरूलाई अलिक बढी छुट पो दियो कि राज्यले? छुट मात्र होइन, मेरो 2048 सालको पहिलो न्याय परिषदले नियुक्त गरेपछि मेरो लेख छ 25 वर्षको लागि राजनीतिक कब्जामा गयो भनेर। मेरो क्यालकुलेसन गलत रहेछ। यो त अनन्तकालको लागि रहेछ। किन त्यस बखत नियुक्त भएको मान्छे प्रधान न्यायाधीश हुने बिचमा त उहाँले आफ्नै फेरि वंशबीजलाई नियुक्त गरिसक्नुभयो। तपाईँलाई थाहा छ, खरदारको जाँच लिँदाखेरि परीक्षा लिन्छ। खरदार नियुक्त परीक्षा लिन्छ, न्यायाधीश परीक्षा लिँदैन। हुन त योग्य व्यक्तिहरू गएको छैन, म दोषै लाउँदिनँ 100%लाई। तर अधिकांशहरू त बिना परीक्षण पुगेका छन्। हिजोसम्म पेसा नचलेको, बौद्धिकता नभएका व्यक्तिहरू पुग्नु भएको छ। अनि त्यसबाट जुडिसियरीले अपेक्षा गर्ने के, जनताले अपेक्षा गर्ने के? परीक्षित हुनु पर्यो। मैले खरदार भन्दा सस्तो नबनाइदेऊ न जुडिसियरीलाई। खरदारको जाँच लिन्छ बाबा, योग्य ठहरिनुपर्छ, लिखित र अन्तर्वार्ता पास हुनुपर्छ। अनि यो चाहिँ के भक्तिभाव र त्यो गरेपछि हुने हो त? मैले एउटा इन्टरभ्यू भनेको छु, लोकसेवा पास गर्न पाप भयो, राजनीति गर्न फलिफाप भयो। किन थाहा छ? लोकसेवा पास गर्नेहरू अहिले उपसचिवतिर हल्लिएर बस्नुभएको होला, जिल्ला न्यायाधीशतिर हल्लिएर बस्नुभएको होला। फलिफापवाला त कहाँबाट कहाँ पुगिसकेका छन्। त्यस कारणले
योग्यभन्दा योग्यतम व्यक्ति नियुक्त गर्न पारदर्शिता चाहियो, जुन अहिलेको न्याय परिषदबाट सम्भवै छैन। हस्, यहाँको महत्त्वपूर्ण समय, धेरै कुराहरू आउन बाँकी थियो। कार्यक्रमको समयावधि म महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँ र जनता टिभीलाई। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय सर्वस्वसहित जन्मकैद सुनाइएका पूर्व सशस्त्र प्रहरी बलका डिआइजी रञ्जन कोइरालाको रिहाईपछि न्यायमा, कानुनमा उब्जिएका प्रश्नहरूबाट का माध्यमहरूलाई हामीले छोटो रूपमा भए पनि चिर्ने प्रयास गऱ्यौँ। अबको न्याय कता जान्छ भनिन्थ्यो, न्याय नपाए गोर्खा जानु, अब पीडित कहाँ जाने भन्ने आधारमा बहस गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।